myself, के रे फुसाने फुकेको भने नागोयामा छु हैन पानी पर्न थाले यहाँ चाहिँ सो सकेको छ भर्खर अनि पानी ठ्याक्कै नागोयामा पानी पर्यो हाम्रो गाडी कता छ श्याम सर आउनुहुन्छ नमस्ते हाम्रो सङ के रे हिजो काम सुन्ने सङ के रे शिरमा शिरफुल सजाउने मायालाई थाहा छैन आज भोलि मायालाई झल्कोले निन्द्राला छैनको ओरिजिनल सिङ्गर हुनुहुन्छ उहाँ चाहिँ अनि खुसी लाग्यो उहाँलाई भेट्दा नागोयामा अनि उहाँको म्युजिक भिडियोहरू एकदमै हिट छ नेपाली म्युजिक भिडियोहरू अनि अहिले भर्खरै जम नैना भन्ने गीत आएको छ कुन अलिकति एक लाइन गाइदिनु सर नैना तिम्रो मनमा म छु कि छैन ए नैना तिम्रो मनमा म त्यसको प्लान कहाँ हो ए भिडियो गर्नुभयो पहिला मैले त्यही दिन भिडियो गरेँ हजुरसँग नि गर्छु भनेर धेरै ट्राई गरेँ तर त्यही त है हजुरको फुल नेम चाहिँ के छ मेरो अभिषेक बानिया अभिषेक बानिया ए अनि म्युजिक भिडियो चाहिँ नेपालमा गराउँला नि त अब है सोच चाहिँ त्यही हो अब यहाँबाट फेरि हस् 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 ल गड ब्लेस यु गुड लक तपाईँलाई है राम्रो गर्नु होला त्यही बेस्ट विसेस है हस् थ्याङ्क्यु धन्यवाद ल हस् माता नि अहिले भन्दा पनि धेरै वर्ष म सानो यत्र यत्रै थिएँ होला फ्यान हुँदाखेरि सुनिल गिरी को होला त्यो बेला गीतहरू थ्याङ्क यू धन्यवाद यार थ्याङ्क यू ल थ्याङ्क यू ल हस् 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 ल बाई गरौँ न फेसबुकमा हस् म एक चाहिँ बाई गर्छु यहाँ अनि यसलाई सम्पूर्ण मेरो लाइफमा जति हुनुहुन्छ सबैलाई थ्याङ्क यू र आज नागोयामा सो सकेको छ र हामी अब भोलि फुकुयामा होइन फुकुयामा जाँदै आउँदैछौँ सो त्यतै भेटौँला हस् थ्याङ्क यू बाई